नेत्रविक्रम चन्द समूह अनधिकृत झुण्ड भएकाले सरकारले नचिन्ने प्रधानमन्त्री ओलीको भनाई। मन्त्री परिषद तत्काल पुनर्गठन नहुने स्पष्टोक्ति। केन्द्रीय समिति बैठक अघि सहमतिका लागि बसेको कांग्रेस बैठक निष्कर्षविहीन। सिटौला समूहद्वारा बैठक बहिष्कार। चालु आर्थिक वर्षमा 287 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने कुल 7490 मेगावाट क्षमताका 174वटा आयोजना निर्माणको चरणमा रहेको ऊर्जा मन्त्रालयको तथ्याङ्क। इन्डोनेसियाको पपुवा प्रान्तमा मुसलधारे वर्षासँगै आएको बाढी र पहिरोमा परि 58 जनाको मृत्यु, 4000 भन्दा बढी विस्थापित। र हङकङमा जारी एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपाललाई स्वर्ण 3000 मिटर दौडमा अजित कुमार यादव पहिलो स्थानमा। साफ च्याम्पियनसिपको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द समूहलाई अनधिकृत झुण्डको संज्ञा दिनुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग प्रधानमन्त्री ओलीले निर्वाचन आयोग सहित कहीँ कतै दर्ता नभएको समूहलाई सरकारले नचिन्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले चन्द समूह राजनीतिक दल नभएको उल्लेख गर्दै सो समूहले गरेका ध्वंसात्मक गतिविधिमाथि मात्र सरकारले प्रतिबन्ध लगाएको उल्लेख गर्नुभयो। चन्द समूहलाई सरकारले लगाएको प्रतिबन्धबारे नेकपा भित्रैबाट विरोध भएपछि प्रधानमन्त्री ओलीले सो समूहबारे धारणा राख्दा विचार पुर्याउन नेताहरूलाई आग्रह गर्नुभयो। त्यो एउटा यस्तो झुण्ड हो जो सरकारी दर्ताले केही पनि चिन्दैन, छैन। त्यो नेकपा विप्लव समूह भनेर चिनिने एउटा चाहिँ नि झुण्ड छ, चिनिने हो त्यसरी। कहिले कहिले कोब्रा समूह भनेर चिनिन्छन्, कहिले कहिले चाहिँ के समूह भनेर चिनिन्छन् नि। यस्ता समूहहरू जस्तै यो कोब्रा बिचिके समूहहरू भने जस्तै यो एउटा विप्लव समूह भनेर चिनिने समूह। प्रतिबन्ध केमा भन्दा चुनावमा उसले मान्छे मार्यो, बम पड्कायो, धम्काएर लुटमार गरिरहेको छ। उद्यमीहरूलाई धम्काउने, व्यवसायीहरूलाई धम्काउने, कर्मचारीलाई धम्काउने, जनप्रतिनिधिहरूलाई धम्काउने गरेर उत्पाद मचाइरहेको छ, विध्वंस मचाइरहेको छ, जन्तीका बसहरू जलाइरहेको। यी कामहरूमा प्रतिबन्ध। प्रधानमन्त्री ओलीले संविधान विपरीत, कानुन विपरीत लुटपाट र आतंकका गतिविधि गर्न नपाइने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले मन्त्री परिषद तत्काल पुनर्गठन नहुने स्पष्ट पार्नुभयो। पर्यटन मन्त्रालय खाली छ, अरू मन्त्रालयहरू कायम छन्। मन्त्री परिषद अपूर्णतामा पूर्ण गर्ने कुरा एउटा कुरा हो, त्यो उपयुक्त समयमा हुन्छ। मन्त्री परिषद हेरफेरको कुनै योजना अहिले छैन। एक दिनको भ्रमणका लागि विराटनगर पुगेका प्रधानमन्त्री ओली कृषि बजारको उद्घाटनदेखि ताल निरीक्षणसम्मको कार्यक्रममा सहभागी हुनुभएको थियो। राष्ट्रिय जनता पार्टी राजपाले पूर्व न्यायाधीश गिरीश चन्द्रलाल नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै संसद बैठक अवरुद्ध गरेको छ। सरकारले सो प्रतिवेदन सार्वजनिक नगर्दा कैलालीबाट प्रत्यक्ष निर्वाचित सांसद रेशम चौधरी जन्म कैदको सजाय भोग्न बाध्य भएको राजपाको तर्क छ। प्रतिनिधि सभाको बैठकको सुरुमा समय लिएर बोल्दै राजपाका नेता लक्ष्मणलाल कर्णले प्रतिवेदन सार्वजनिक नभएसम्म संसद बैठक चल्न नदिने अडान दोहोर्याउनु भयो। सम्पूर्ण आन्दोलनका मुद्दाहरू फिर्ता हुन्छ। दुर्भाग्य छ यो देशमा हामी मधेसीहरू र थारूहरू के हुँ समझमा आउँदैन। हाम्रो मुद्दा फिर्ता हुँदैन। राज्यले स्वीकार गर्छ तर मुद्दा फिर्ता गर्दैन र त्यसैको आज रेशम चौधरी दुर्भाग्यपूर्ण एउटा फैसलामा पर्नु भएको हामी पटक पटक उठाइराखेका छौँ। गिरीश चन्द्रलालको प्रतिवेदन सार्वजनिक गर्नुहोस्। को दोषी छ, को निर्दोष छ भन्ने कुरा त राज्यले बनाएको आयोगको प्रतिवेदनबाट थाहा हुन्छ। यो गलतफहमी किन कसैमा गलतफहमी रहने। राजपाको अवरोधका कारण 10 मिनटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गरेर भोलि दिउँसो 2 बजेका लागि स्थगित भएको छ। संविधानको विरोध गर्दै राजपाले गरेको आन्दोलनका कारण भएको टिकापुर घटना लगायतका तराई मधेस आन्दोलनको अध्ययन गरी प्रतिवेदन बनाउन सरकारले पूर्व न्यायाधीश लालको नेतृत्वमा आयोग बनाएको थियो। सो आयोगले सरकारलाई प्रतिवेदन बुझाए पनि सार्वजनिक भएको छैन। सोही विषयलाई लिएर राजपाले यसअघि पनि संसद बैठक अवरुद्ध गरेपछि सभामुख महराले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई रुलिङ गर्नुभएको थियो। सङ्घीय संसदमा विचाराधीन रहेको सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यस क्षेत्रलाई व्यवस्थित गर्न ल्याइएको दाबी सरकारले गरेको छ। सङ्घीय मामिला पत्रकार समाज र प्रविधि पत्रकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँसकोटाले सूचनाको दुरुपयोग नहोस् भनी विधेयक ल्याएको बताउनुभयो। उहाँले सो विधेयक व्यापार, उत्पादन, प्रयोग, सामाजिक सद्भाव र सुरक्षासँग जोडेर साधारण तरिकाले ल्याएको बताउनुभयो। मन्त्री बाँसकोटाले व्यक्तिको स्वतन्त्रतासँग नभई सुरक्षासँग सम्बन्धित भएकाले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। सामाजिक सञ्जाल व्यक्तिले नभई
जसले सञ्चालन गर्ने हो सो कम्पनीले दर्ता गर्नुपर्ने प्रावधान विधेयकमा रहेको मन्त्री बाँसकोटाले प्रश्न पार्नुभयो। यस्तै विद्युतीय माध्यमबाट हुने अपराध नियन्त्रण र करको दायरामा ल्याउन विधेयक प्रभावकारी हुने उहाँको दाबी छ। पहिला चाहिँ बमहरू कति छन् भनेर शक्तिको मापन हुन्थ्यो होला, अब चाहिँ डिजिटल एक्सेस कति छ, अब यसबाट त्यस सम्बन्धी ज्ञानको कुरा कति छ भनेर पनि शक्ति सामर्थ्यको चाहिँ कुरा आउने भयो। त्यस हिसाबले हाम्रो राष्ट्रिय सुरक्षामा पनि अथवा हामीले चलाइरहेको सबै यो जे डाटा सिस्टमदेखि सबै कुराहरू जुन हाम्रा हुन्छन् त्यसको पनि सुरक्षा हुनुपर्छ। जस्तो डेटा सेन्टर त राख्ने सबै बायोमेट्रिक्स कुराहरू त व्यक्तिका, सरकारका, विभिन्न संस्थाहरूका आफ्ना कम्पनीका पनि आफ्ना सुरक्षा प्रबन्धहरू त हुने भए त्यसमाथि अरूको प्रयोग पहुँचलाई नियन्त्रण गर्ने हिसाबले वा कन्ट्रोल गर्ने हिसाबले साइबर सेक्युरिटीलाई पनि सबलीकरण गर्ने हिसाबले यो आएको छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारी र इन्टरनेट सोसाइटी नेपाल च्याप्टरका अध्यक्ष सन्तोष सिग्देलले विधेयकमा धेरै कमजोरी रहेको औँल्याउनुभयो। गत फागुन 2 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको सो विधेयक प्रतिनिधि सभाले दफावार छलफलका लागि विकास समितिमा पठाएको छ। केन्द्रीय समिति बैठक अघि सहमतिको प्रयास स्वरूप आज बसेको नेपाली कांग्रेसका शीर्ष नेताको बैठक बिना निष्कर्ष सकिएको छ। सहमतिको प्रयास स्वरूप सभापति शेरबहादुर देउवाले असन्तुष्ट पक्षलाई मनाउन बैठक बोलाउनु भएको थियो। राजधानीको बुढानीलकण्ठ स्थित देउवा निवासमा बसेको बैठकमा सहमतिबाटै अघि बढ्नुपर्ने साझा धारणा भने आएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। करिब 5 घण्टा चलेको बैठकमा सभापति देउवाले असन्तुष्ट समूहलाई मनाउने प्रयास गर्नुभएको स्रोतको दाबी छ। केन्द्रीय समिति बैठक भोलि बस्नु अघि शीर्ष नेता बसेर टुङ्गो लगाउने सहमति भएको प्रवक्ता शर्माको भनाइ छ। सहमतिबाटै अघि बढ्नुपर्ने साझा धारणा बैठकमा आए पनि सहमतिको अन्तिम बिन्दुमा भने नेताहरू पुग्न सकेनन्। पार्टी विधान बहुमतबाट निर्णय गराएपछि सभापति देउवासँग वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला समूह असन्तुष्ट बन्दै आएको छ। सिटौला समूहले भने आजको बैठक समेत बहिष्कार गरेको थियो। सिटौला र पौडेल पक्षले यसअघि राजधानीको चाक्सीबारीमा गत फागुन 22 गते आन्तरिक भेला गरी नेतृत्व सहमतिका साथ अघि नबढे केन्द्रीय समिति बैठक बहिष्कार गर्ने चेतावनी दिएका थिए। त्यसको भोलिपल्टै सभापति देउवाले चैत 4 गतेका लागि केन्द्रीय समिति बैठक डाक्नु भएको थियो। यस्तै संस्थापन र इतर समूहबीच अनुशासन र निर्वाचन समिति गठन प्रक्रियामा पनि विवाद छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आगामी आर्थिक वर्षबाट विद्युत बेच्न सक्ने हैसियतमा पुग्ने दाबी गरेको सरकारले बङ्गलादेश र चीनसँग भएको विद्युत व्यापार सम्झौतालाई महत्त्वपूर्ण उपलब्धि ठानेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आफ्नो 1 वर्षको कार्यकालमा बङ्गलादेशसँग भएको विद्युत व्यापार सम्बन्धी सम्झौता र अन्तर्देशीय प्रसारण लाइनका लागि चीनसँग भएको समझदारी महत्त्वपूर्ण भएको बताउनु भएको हो। नेपाल र चीन बीचमा पनि ऊर्जा क्षेत्रमा अन्तर्देशीय प्रसारण लाइन त्यसै गरी ऊर्जा क्षेत्रमा आपसी सहयोग गर्ने बारेमा हामीले एमओयू सम्पन्न गरिसकेका छौँ। त्यसै नेपाल र बङ्गलादेश बीचमा पनि लगानीको क्षेत्र, आपसी अनुभव आदान प्रदान क्षेत्र, ऊर्जा व्यापारको क्षेत्र, विद्युत व्यापारको क्षेत्रमा काम गर्ने गरी समझदारी गरिसकेका छौँ। र डोमेस्टिक समिटको सन्दर्भमा डोमेस्टिक कन्ज्युमरको बीचमा ग्रिड कनेक्सन सम्बन्धी एमओयू एग्रिमेन्ट भइसकेको छ। चालु आर्थिक वर्षमा 287 मेगावाट क्षमताका जलविद्युत आयोजना सम्पन्न गर्ने गरी काम भइरहेको पनि मन्त्री पुन प्रगति विवरणमा उल्लेख गर्नुभएको छ। यस्तै आगामी आर्थिक वर्ष 2076-77मा करिब 1000 मेगावाट केन्द्रीय प्रसारण लाइनमा जोडिने पनि ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म कुल 7490 मेगावाट क्षमताका 174 जलविद्युत आयोजनाहरू निर्माणको विभिन्न चरणमा रहेका छन्। यस्तै विद्युत प्रसारण लाइनको क्षेत्रमा पनि उल्लेख्य काम भएको मन्त्री पुनले बताउनुभयो। ट्रान्समिसन लाइनतिर पनि निकै कामहरू भएका छन्। सब स्टेसनहरू पनि निकै सम्पन्न भएका छन्। गजेलधुरामा 132 केबीको सब स्टेसन समुद्घाटन भइसकेको छ। कुसुममा 132 केबीको, दाङको हापुरीमा 132 केबीको, कैलालीको भलमानपुरमा 132 केबीको सब स्टेसन पुरा भएर म आफैले उद्घाटन गरेको छु। धल्केवर मुजफ्फरपुर 220 केबी सब स्टेसन चार्ज भइसकेको छ, सम्पन्न भएर 400 केबीको काम भइरहेको छ। त्यसै गरी चाहिँ नयाँ हेटौडा धल्केवर 400 केबी सब स्टेसन विस्तार, नयाँ हेटौडा 400 केबी जीआइएस सब स्टेसन निर्माण कार्य अगाडि बढिसक्यो।
मन्त्रालयले विद्युत व्यापारको लागि बजारको सुनिश्चितता, बुटौल गोरखपुर दोस्रो क्रस बोर्डर विद्युत प्रसारण लाइनको समझदारी, नारायणी कोशी नदीमा जलमार्गको सम्भाव्यता अध्ययन लगायतका कामहरूलाई उपलब्धिका रूपमा लिएको छ। 1 वर्षको अवधिमा 2882 मेगावाट क्षमताका 25 आयोजनालाई विद्युत उत्पादन अनुमति दिएको कार्य प्रगति विवरणमा उल्लेख छ। यस्तै 89 वटा आयोजनाबाट 1735 मेगावाट विद्युत खरिद सम्झौता भएको पनि मन्त्री पुनले बताउनुभयो। हिरासतमा रहेका प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 3 नेतामाथि राज्य विरुद्धको मुद्दामा थप अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सो समूहका पोलिट ब्युरो सदस्य मोहन कार्कीलाई जिल्ला अदालतले 5 दिनको म्याद दिएको हो। उनलाई महानगरीय अपराध महाशाखाको टोलीले ललितपुरबाट गत शुक्रबार पक्राउ गरेको थियो। स्रोतका अनुसार उनलाई गत शुक्रबारदेखि नै लागू हुने गरी अदालतले 5 दिनको समय दिएको हो। सोही समूहको नेपाल किसान महासङ्घ क्रान्तिकारीका संयोजक राजु कार्की विरुद्ध थप अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई 4 दिनको म्याद दिएको छ। अर्का नेता जयराम डङ्गोल विरुद्ध अनुसन्धान गर्न अदालतले 3 दिनको म्याद दिएको छ। तिनीजना महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। उनीहरू विरुद्ध प्रहरीले अदालतमा राज्य विरुद्धको कसुर मुद्दा दायर गरेको छ। गत फागुन 28 गते बसेको मन्त्री परिषद बैठकले चन्द समूहलाई प्रतिबन्ध लगाएको थियो। दैनिक करिब 5 लाखको हाराहारीमा सवारी साधन गुड्ने काठमाडौँ उपत्यकामा यातायातको सुविधासँगै यसबाट निस्किने धुवाँका कारण वातावरणीय प्रदूषण भने उत्कर्षमा पुगेको छ। प्रदूषित धुवाँमा मिसिएको धुलोको कणले उपत्यकावासीको स्वास्थ्यमा मन्द विषको काम गरेको छ। अस्वस्थ वायुले सर्वसाधारणलाई प्राण धान्नै गाह्रो हुँदा समेत प्रदूषण नियन्त्रण गर्ने निकाय भने निष्क्रिय जस्तै छ। जताततै खाल्ला खुल्टी र विभिन्न वाहनामा खनिएर अलपत्र छाडिएका सडक धुलोका मुख्य कारण बनिरहेका छन्। यस्तै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनबाट निस्कने धुवाँ काठमाडौँवासीका लागि काल बन्दै गएको वातावरणविद बताउँछन्। प्रदूषणले ठाकेको उपत्यकाको वातावरणीय सुधारका लागि काठमाडौँ र ललितपुर महानगरले ठोस पहल गर्न सकेका छैनन्। काठमाडौँ महानगरपालिकाले सडकमा धुलो सफा गर्न करिब 10.5 करोड लागतमा 5 वटा ब्रुमर ल्याएको छ। चिल्ला सडकमा प्रयोग गर्नुपर्ने ब्रुमर बिग्रेको बाटोमा प्रयोग गर्दा त्यसको प्रभावकारिता हुनेमा महानगर आफै विश्वस्त छैन। वातावरण विभाग प्रमुख हरि श्रेष्ठ महानगरले काम गरेको देखाउन भए पनि ब्रुमर चलाउनु पर्ने बताउँछन्। धुलो आउने ठाउँहरू हामीले अब ब्लक गर्दैछौँ। ठाउँमा अब ग्रिनरी गरेपछि माटो उत्सर्जन हुँदैन। माटो उत्सर्जन नहुने भएपछि त धुलो हुने त कुरै भएन। सडकमा भएको धुलो पनि ब्रुमरबाट उठाएर यसलाई विसर्जन गर्ने काम गर्ने हिसाबले हाम्रो योजना बनाएको थियो। एकदमै सुन्दर र धन धुलै नभएको ठाउँमा चलाउने चिज हो। ललितपुर महानगरपालिकाले पनि पुल्चोकमा अक्सिजन फाल्ने 3वटा मेसिन जडान गरेको छ। त्यसबाट सकारात्मक प्रतिक्रिया आए पनि थप ठाउँमा विस्तारको योजना बनाएको छैन। वातावरणीय सुधारका लागि आएको बजेट समेत फ्रिज हुने अवस्थामा छ। उपत्यकाको वातावरण प्रदूषणका कारण फोक्सो र आँखा सम्बन्धी समस्या हुने बिरामीको संख्या समेत बढेको छ। धुलोका कारण दृष्टि क्षमता न्यून हुन सक्ने खतरा समेत रहने नेपाल आँखा अस्पतालका विशेषज्ञ प्रतीक्षा अमात्य बताउँछिन्। चिलाउने, बिजाउने, आँखा पोल्यो भनेर आँसु आयो, घाममा हेर्न गाह्रो भयो भनेर सिम्टम्सहरू प्राय बिरामी आउनुहुन्छ। धुलो धुवाले गर्दाखेरि पेसेन्टमा चाहिँ देखिने भनेको अकुलर एलर्जीको रूपमा हामीले यसलाई डायग्नोस गर्छ। कर्डहरू चाहिँ हाम्रो कालो नानीमा टाँसिन सक्छ। कालो नानी चाहिँ एकदमै सेन्सिटिभ पार्ट हो। ठुलो अगाडि बस्यो भने चाहिँ अब लाइट राम्रोसँग पस्न पाउँदैन, अनि त्यही भएर दृष्टि अलिक कम हुने समस्या पनि हुन सक्छ। वसन्तयामको आगमनसँगै उपत्यकाको वायु प्रदूषण केही कम भए पनि बिहान र बेलुकाको समयमा अत्यधिक प्रदूषण यथावत छ। नियन्त्रण बाहिर झैं देखिएको प्रदूषण नियन्त्रणका लागि सम्बन्धित निकायको हेलचक्राइरहेको त्रिभुवन विश्वविद्यालय भौतिक शास्त्र केन्द्रीय विभागका प्राध्यापक रामप्रसाद रेग्मी बताउँछन्। फिनिक्सिङ करप्सन चाहिँले गर्दाखेरिमा वायु प्रदूषणको अवस्था चाहिँ बढी हो अब जस्तो लाग्छ। बाटो बनायो, बाटो मात्रै बनायो, ढल बनायो, ढल नामको मात्रै ढल बनायो, त्यो धुलो धुवा एकदमै हिलो चाहिँ बाटोमा आउने गराइदियो। कुनै पनि फाइन टच केही पनि नदिने भत्र गोल गराएर छोडिदिँदाखेरिमा अनि त्यसले गर्दाखेरिमा चाहिँ यो अत्याधिक प्रदूषणको मात्रा देखा हो। उपत्यकामा बढ्दो वातावरण प्रदूषण नियन्त्रणका लागि सरकारी प्रतिबद्धताका चाङ थुप्रिएका छन्, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। पुराना सवारी साधनको विस्थापनदेखि सडक मर्मत तथा हरियाली शहरको नारा कागजमै सीमित भएको छ। मेलम्ची परियोजनामा देखिएको अन्यलसँगै सडकमा खनिएका खाल्डा पुर्न पनि समस्या भएको छ। सपनाको सहर काठमाडौँ पछिल्लो समय धुवाँ र धुलोको सहरको रूपमा परिचित छ। सफा सहर हाम्रो रहर नारा घन्किन थाले पनि वातावरणीय सुधारको प्रभावकारी पहल भने हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान अवस्थाबारे आफूलाई नसोध्न आग्रह गर्नुभएको छ। तराई मधेसका जिल्लाको भ्रमणमा रहेका पूर्व राजा शाहले आज सप्तरी स्थित छिन्नमस्ता भगवतीको पूजापछि सञ्चारकर्मीसँग भन्नुभयो, यो कुरा मलाई सोध्ने होइन, अरूलाई सोध्नुहोस्। सञ्चारकर्मीले उहाँलाई देशको पछिल्लो अवस्थालाई कसरी हेर्नुहुन्छ भन्ने जिज्ञासा राखेका थिए। राजसंस्था फर्किने सम्बन्धमा पूर्व राजा शाहले जनतालाई सोध्नुपर्ने जवाफ दिनुभयो। भारतीय सीमा क्षेत्रसँग जोडिएको छिन्नमस्ता गाउँपालिका स्थित भगवती मन्दिर पुगेका शाहलाई गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डल सहितका जनप्रतिनिधिले स्वागत गरेका थिए। पूजापछि पूर्व राजा शाह सप्तरीको विष्णुपुर गाउँपालिका स्थित सशस्त्र प्रहरीको गण नम्बर 6 मा जानुभएको थियो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पा जिल्लाकै दुर्गम गाउँ हो मित्यालको भिरपानी। निस्ती गाउँपालिकामा पर्ने यो गाउँमा 35 जना जापानबाट गाउँ सिक्न आएका विद्यार्थी 10 दिन रमाएका छन्। पानीको दुःख छ, झण्डै आधा घण्टा ओह्रालो र 1 घण्टा उकालो पानी बोक्न पर्ने बाध्यता छ। सबै मगर बस्ती रहेको यस गाउँमा केटाकेटी बुढाबुढी अधवैंशसँग उनीहरू रमाएका छन्। साँझ बिहान समूहमा खाना पकाउँछन्, आफै भाँडा मान्ने गर्छन्। जापानको सुख र सुविधामा हुर्केका साहित्य सोयाले भन्नुभयो, मलाई निकै रमाइलो लागेको छ, यस्तो जापानमा देख्न पाइँदैन। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर लोकमार्ग आयोजना स्तरोन्नतिको बहानामा कालीगण्डकी नदीको छेउमै क्रसर राखेर नदीजन्य पदार्थको दोहन भएको छ। नदीकै तीरमा नयाँ क्रसर मेसिन जडान गरिएको छ। इकेके इन्फ्रास्ट्रक्चर प्रणालीका कर्मचारीले मन्त्रालय विभाग कालीगण्डकी लोकमार्ग आयोजना गाउँपालिकाबाट स्वीकृति लिएर क्रसर जडान गरेको जनाएको छ। तर उसले नियम कानुन विपरीत नदीजन्य पदार्थको दोहन गरेको भेटिएको हो। नदीको बहाव नै परिवर्तन हुने गरी डोजर स्काभेटर चलाएर नदीजन्य सामग्री जम्मा गरिसकेको छ। अभिभावकले उपचार गर्न नसकेपछि एक युवा 4 वर्षदेखि दाम्लोमा बाँधिएर बस्नु परेको छ। निस्ती गाउँपालिका 1 बाँकामलग राहुपनका 21 वर्षीय युवा हिमाल वंशीलाई उपचार गर्ने पैसा नभएपछि दाम्लोमा बाँधिनु परेको हो। उनको उपचार खर्च जुटाउन नसक्दा परिवारले कम्मरमा डोरीले बाँधेर राखेका छन्। उनका आमा टुकमाया वंशीले पैसा अभावकै कारण अहिले उपचार गर्न नसकेको बताउनुभयो। पाल्पाको माथागढी 4 झडियाको रोहिणीवास, पिपलडाँडा, मकले लगायतका स्थानमा जथाभावी कोइला उत्खनन भइरहेको छ। यसअघि छिमेकी पूर्वखला गाउँपालिकाको देविनर र जल्पाका विभिन्न स्थानमा यस्तै कोइला खानी खोज तलास गरिएको थियो। स्थानीयको माग सरकारवाला निकायले नसुनेपछि उत्खनन र निकासीमा रोक लगाउन स्थानीयको माग रहेको छ। यस क्षेत्रका पानीका मुहान सुकेका छन्। ठाउँ ठाउँमा पहिरो खसेको माथागढी 4 झडियाका सुदर्शन रायमाझीले गुनासो गर्नुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्, नमस्कार। सहकर्मी माधव बर्यालको पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासङ्घले मुलुकभित्र व्यवसायको वातावरण असहज बन्दै गएको बताएको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग बिहान भएको भेटवार्तामा महासङ्घ प्रतिनिधिले पछिल्लो समय बढेको विस्फोटको आतंकले व्यावसायिक वातावरण खस्किएको बताएका हुन्। सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी गरिरहँदा शान्ति सुरक्षाको प्रत्याभूति भने हुन नसकेको महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बताउनुभयो। उहाँले भन्नुभयो, लगानी सम्मेलन नजिकिँदै गर्दा विस्फोटको घटनाले व्यवसायीहरू त्रसित भएका छन्। महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले शान्ति सुरक्षाको प्रत्याभूत हुन नसक्दा वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न कठिनाई भएको उल्लेख गर्नुभयो। उद्योगी व्यवसायको ध्यानाकर्षण पत्र बुझ्दै नेकपा अध्यक्ष दाहालले निजी क्षेत्रको व्यावसायिक सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताउनुभयो। व्यवसायमा भएको नोक्सानीको क्षतिपूर्ति दिलाउन समेत पहल गर्ने अध्यक्ष दाहालले आश्वासन दिनुभयो। साताको पहिलो दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा सुधार देखिएको छ। नेप्से परिसूचक 5.99 अङ्कले बढेर 1161.45 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, विकास बैंक र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 7 समूहको उपसूचक बढेको छ। आज 37 करोड 12 लाख रुपैयाँ बराबरका 14,77,892 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कको सबैभन्दा धेरै 4 करोड 46 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको पपुवा प्रान्तमा मुसलधारे वर्षासँगै आएको बाढी र पहिरोमा परि 58 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। 4000 भन्दा बढी विस्थापित भएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। सेन्टानी सहरमा अधिकांश नागरिक बाढीमा फँसेको हुन सक्ने भन्दै खोजी सुरु गरिएको छ। सो सहरमा मात्रै 51 जनाको मृत्यु भएको छ भने 74 जना घाइते भएका छन्। भारी वर्षाका कारण पपुवा प्रान्तको जयपुरा सहरमा 7 जनाको मृत्यु भएको छ। सो घटनामा परि घाइते हुनेहरूको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ।
अब खेल प्रसङ्ग हङकङमा भएको एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालले स्वर्ण जितेको छ। प्रतियोगिताको तेस्रो संस्करणमा नेपालका अजित कुमार यादवले 3000 मिटर दौडमा आज बिहान स्वर्ण पदक जितेका हुन्। निर्धारित दूरी उनले 8 मिनेट 30.32 सेकेन्डमा पार गरे। दौडमा उनले व्यक्तिगत टाइमिङमा पनि सुधार गरेका छन्। यसअघि उनको व्यक्तिगत उत्कृष्ट समय 8 मिनेट 44 सेकेन्डको थियो। एसियाली स्तरमा एथलेटिक्समा नेपालले जितेको सम्भवतः यो नै पहिलो स्वर्ण हो। दौडमा भारतका अमित जन्जिर दोस्रो भए। उनी अजितभन्दा 6 सेकेन्डले पछि परे। यमनका गामिल अल हमातीले तेस्रो स्थानमा दौड सकाए। उनले 8 मिनेट 38.60 सेकेन्डमा दौड पुरा गरे। 5औं साफ वुमन्स च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि आयोजक नेपाल श्रीलङ्कासँग भिड्ने भएको छ। विराटनगरको शहीद रङ्गशालामा आज भएको लिग चरणको अन्तिम खेलमा भारतले श्रीलङ्कालाई 5-0 को फरकले अन्तरले पराजित गरेसँगै नेपालको भेट श्रीलङ्कासँग पक्का भएको हो। पहिलो हाफमा 4-0 को अग्रता बनाएको भारतले दोस्रो हाफमा 1 गोल थप्यो। भारतको जितमा ग्रेस दाङबेई, सन्ध्या रङ्गनानाथ, इन्दुमती खितिरिसान, सङ्गीता वास्फरे र रतनवाला देवीले गोल गरे। जितसँगै भारत समूह बी को विजेता र श्रीलङ्का उपविजेता बनेका छन्। युवा तथा खेलकुद मन्त्रालयले वार्षिक कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री जगत सुनवार विश्वकर्माले 1 वर्षीय प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। प्रगति विवरण पूर्वाधार निर्माण र मङ्सिरमा आयोजना हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद साग र 8औं राष्ट्रिय खेलकुदमा केन्द्रित छ। 8औं राष्ट्रिय खेलकुदका लागि पूर्वाधार निर्माण सम्पन्न हुने क्रममा रहेको र प्रतियोगिता 13औं सागको रणनीतिक योजनाको रूपमा लिएको मन्त्री सुनारले बताउनुभयो। जाँदै न्युज मेकर अफ द डे नेत्रविक्रम चन्द नेतृत्वको समूहले सङ्गठित अपराध गरेको निष्कर्षसहित प्रतिबन्ध लगाएको सरकार पछिल्लो समय थप कठोर हुँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चन्द समूहलाई अनधिकृत झुण्डको संज्ञा दिनुभएको छ। ओलीले चन्द समूह राजनीतिक दल नभएको उल्लेख गर्दै सो समूहले गरेका ध्वंसात्मक गतिविधिमाथि सरकारले प्रतिबन्ध लगाएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगसहित कहीँ कतै दर्ता नभएको समूहलाई सरकारले नचिन्ने ओलीको भनाइ थियो। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल विद्यमाग छौँ। नमस्कार, शुभरात्रि। एउटा नेकपा विप्लव भन्ने एउटा समूह छ। त्यसले जोसँग पनि पैसा, लुटपाट, आतंक, भने जति पैसा दिएन भने मार्ने, बम पड्काउने, घर उडाउने, गाडी उडाउने, जन्तीका बसमा आगो लाउने, यस्ता काम गर्दै हिँड्छ। जम्मा जम्मी केका लागि भन्दा लुटेर पैसा चाहियो। विकास निर्माणका पैसा स्थानीय तहमा पठायो, त्यहाँबाट पैसा चाहियो, यति प्रतिशत चाहियो। सरकारले भन्यो यो लुटेरा कामहरूमाथि प्रतिबन्ध छ, हामी कानुनी कारबाही गर्छौँ। धुरु रहे। बम पड्काउने कुरालाई पनि प्रतिबन्ध लाउन पाइन्छ। लगाएको प्रतिबन्ध केलाई भन्दा बम पड्काएकोलाई प्रतिबन्ध लगाएको, मान्छे मारेकोलाई, लुटेकोलाई प्रतिबन्ध लगाएको, यस्तो पनि पाइन्छ। यो ओली नेतृत्वको सरकार तानाशाहीकरणतर्फ गयो। जब बम पड्काएको, मान्छे मारेको, घर उडाएको, गाडी चलाएको जस्तो कुरालाई पनि प्रतिबन्ध लाउन पाइन्छ। लोकतन्त्रका नाउँमा यस्ता कुरा बोलेर हिँडेका छन् कतिपय मान्छे। आवधिक कुरा हुन्। पृथकतावाद सिद्धियो नेपालबाट। लुटेरा समूहलाई हतियार बुझाउने समय दिइएको छ। समयभित्र हतियार बुझाएन भने हामी आफै हतियार लिन्छौँ। बाटो सच्याएनन् भने कसरी बाटो सच्याउनु पर्छ हामी बताउँछौँ। मैले भनिदिएको छु, लुटपाट र आतंक मचाउन पाइँदैन। गम्भीरताका साथ भनिरहेको छु म। यो देशमा जलस्रोतको विकास गर्न नपाइने, हाइड्रो पावर कारखानामा गएर त्यसको अफिसमा गएर बम पड्काउने, के भने हाइड्रो पावरको विकास हुनु हुँदैन। बिजुलीको विकास गर्न पाइँदैन, नेपालीले विद्युत निकाल्न पाउँदैनन्, बाल्न पाउँदैनन्, त्यसकारण हाइड्रो पावर उडाउने। टेलिफोन, सञ्चार, आइटीको विकास गर्न पाइँदैन, त्यसकारण टावरमा पड्काउने। अनि विकास निर्माणका काम गर्न पाइँदैन, त्यहाँ लुटमार मचाउने। अनि यस्ता कुराहरूप्रति अहिलेको सरकार स्पष्ट छ। कानुन बमोजिम बाहेक संविधान अन्तर्गतका गतिविधि सबले गरौँ। शान्तिपूर्ण र जायज गतिविधिहरू गरौँ। असामाजिक, लुटमार, हिंसात्मक, विध्वंसात्मक क्रियाकलाप गर्न पाइँदैन। त्यो छुट सरकारले दिँदैन। त्यो बुझे हुन्छ। र कसैले बेकारका लुते साथ कसैले दिएर पनि सरकारले टेर्नेवाला छैन। नियन्त्रण गर्छ, रोक्यो। अब त्यस समूहलाई म भन्दिन चाहन्छु, अब अति भयो। The News Maker of the Day.